हेलो फ्रेन्ड्स, फेरि पनि यहाँहरूलाई मेरो च्यानलमा वेलकम टु माई च्यानल। आज पनि म मेरो सपमा रहेको छु र म आज अस्ति मैले देखाएको टी सर्टहरू धेरै थिएन, कमै देखाएको थिएँ र थप अरू पनि टी सर्टहरू आज मैले भिडियोमा देखाउने छु। तर आज म टी सर्टहरू नलगाई कस्तो टाइपको छ र कस्तो नेम्सहरू यहाँहरूलाई भन्ने छु यो भिडियोमा। सो आज पनि मेरो भिडियोलाई हेरेर अन्तिमसम्म साथ दिनुहोला। सो लेट्स गेट इन्टु द भिडियो। हामीसँग छ यो फ्लोरिडाको टी सर्ट। यो चाहिँ अहिलेको एकदमै चलेको टी सर्ट हो। प्रायः जस्तो कस्टमरहरूले यो टी सर्ट लिने गर्नुहुन्छ। यो कम्पनी एकदम राम्रो छ। यो टी सर्ट चाहिँ अगाडि फ्लोरिडा लेखेको छ अनि साइडमा यसको फ्लावर पनि छ। ब्याकमा यो प्लेन खाले टी सर्ट हो। यो एकदमै राम्रो टी सर्ट छ। यो हजुरहरूले किन्न सक्नुहुन्छ। मसँग छ कलर टी सर्ट। यो चाहिँ एकदमै ओपन छ साइडमा, तर यसमा लाउँदाखेरि चाहिँ ट्युब लाएर ट्युब या इनर केही लाएर लाउनुपर्छ यो टी सर्टमा। अनि एकदमै राम्रो देख्छ यो टी सर्ट लाउँदा। पछाडि प्लेन छ, सेम यो चाहिँ डिजाइन सेम छ। अगाडि यो नट बनाएर बाँधेर हिँड्न सकिन्छ, भित्र केही इनर ड्रेस कपडा लगाएर। And I have another t-shirt. I have this green t-shirt. यो चाहिँ रिङ टी सर्ट हो। यो रिङ टी सर्ट हो। यसमा चाहिँ रिङ टी सर्ट कसरी चिन्ने त भन्दा यहाँ रिङ हुन्छ यो टी सर्टको लास्टमा। यो चाहिँ प्लेन छ, ग्रीन कलरको रिङ मात्र छ, सिम्पल खाले, तर यो पनि एकदमै क्युट राम्रो देख्छ यो टी सर्ट। एन्ड आई हेभ अनदर कलर रेड। यो टी सर्ट चाहिँ क्रस गरिएको छ दुईतिर। यो चाहिँ हल्का क्रप छ, तर यो लाउँदाखेरि प्यान्टहरूमा सिम्पल क्याजुअली राम्रो देख्छ यो टी सर्ट पनि। हजुरहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ पिङ्क कलरको टी सर्ट छ। यहाँ हल्का ग्लिटर लाएर यो मोतीले भरेको छ, एकदमै राम्रो छ। यो वान सोल्डर टी सर्ट हो। यो वान सोल्डर, यता मात्र बाहुला छ। यो यता पनि छैन। यो पनि एकदमै चलेको टी सर्ट हो। I have this is plain casual t-shirt. यो चाहिँ एकदमै फर्मल टी सर्ट हो। यो चाहिँ सिम्पल छ। हामीले यो घर बस्दा बाहिरतिर हिँड्दा सपहरूमा नर्मली मार्केटहरूमा लगाएर हिँड्न सक्छौँ। यो टी सर्ट एकदम मिठो कलर छ यो टी सर्टको। मलाई नि एकदम मनपर्छ यो टी सर्ट। एकदम कुल देख्छ पनि लगाउँदा यो टी सर्ट। हामीसँग छ स्पागेटी टी सर्ट। मसँग स्पागेटी टी सर्ट धेरै डिजाइनको छ, धेरै कलरहरू छन्। यो वाइट ग्रे मिक्स भएको यो एकदम साइनिङवाला टी सर्ट छ, एकदम राम्रो देख्छ यो। त्यसपछि अनदर वी हेभ ब्ल्याक कलर। ब्ल्याक पनि एकदमै राम्रो छ। यो एकदमै राम्रो देख्छ लगाएर हिँड्दाखेरि। एन्ड यो अर्को हामीसँग छ रेड कलरको। यो टप हो, बटम छ यसमा चाहिँ, बटम खुलेर। यो चाहिँ अलि डिजाइन बनाएर लगाउँदा नि हुन्छ, फेसन बनाएर। यो नि अहिले एकदम चलिरहेछ यो टी सर्ट पनि। यो हाम्रो सपमा छ। प्रिन्टेड टप्स हो, स्पागेटी टी सर्ट। यो पनि एकदम राम्रो छ। यो पनि अहिले चलेको। हाम्रोमा मोस्ट अफ द कस्टमरहरूले यो यस्तो डिजाइनको टी सर्टहरू लिनुहुन्छ। एकदमै राम्रो छ यो टी सर्ट। हामीसँग यो क्रप टप्स, फुल स्लिप्सको क्रप टप्स रहेको छ, ब्लू कलरको। ब्लू भन्दा नि यो चाहिँ मिक्सअप छ। यो येल्लो, पिङ्क, ब्लू, ग्रे मिक्स भएको छ। यो चाहिँ साइडमा मिक्स छ बाहुलामा। यो क्रप टप हो। यो नि अहिले फोटोमा यस्तो देखे पनि लाउँदा चाहिँ एकदमै राम्रो देख्छ यो टी सर्ट। अर्को छ हामीसँग यो ब्लू कलरको टी सर्ट। ब्लू कलर भन्दा यो पनि प्रिन्टेड छ, बिचमा एकदम कलरफुल फ्लावर्सहरू रहेको छ। यो चाहिँ यसको यो तलपट्टि दुईवटा बाँध्ने छ हामीसँग। यो पनि पछाडि लगेर नट बनाएर बाँध्न सकिन्छ यो दुईवटा।
छानेपछि चाहिँ एकदम राम्रो देख्छ यो टी सर्ट। यतिकै हेर्दा चाहिँ यो अलि उहाँहरूलाई नि टाइपको देख्छ। यो पनि अहिलेको एकदम चलेको टी सर्ट हो। यस्तो कलरहरू हान्छ, डिफ्रेन्ट धेरै कलरहरू छन्। मैले चाहिँ एउटा मात्र देखाएको छु यहाँ। टी सर्टको डिफ्रेन्ट डिजाइनहरू, डिफ्रेन्ट कलरको टी सर्टहरू देखाएको छु। हामीसँग धेरै टाइपको टी सर्टहरू छ, हामीसँग थुप्रै छ कलरहरू। सो आज मैले मेरो सपमा भए जति डिफ्रेन्ट कलरको टी सर्टहरू देखाइसकेको छु भिडियोमा। हजुरहरूलाई अरू पनि थुप्रै कलरको धेरै डिजाइनको टी सर्टहरू मनपर्छ भने या मैले जुन कलरहरू देखाएँ कुनै हजुरहरूलाई मनपर्छ भने मैले डिस्क्रिप्सनमा तल लिङ्क दिएको छु, हजुरहरूले अर्डर गर्न सक्नुहुन्छ। नम्बर दिएको छु, कल गर्न सक्नुहुन्छ। मेरो भिडियो मन पर्यो भने प्लिज लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला। सो यो भिडियोमा आजको लागि यति नै। नेक्स्ट भिडियोमा म हजुरहरूलाई फेरि मेरो सबको डिफ्रेन्ट डिजाइन प्यान्ट, जस्तो प्यान्टहरू भयो, अब आउटरहरू, वान पिसहरू, जगर्सहरू, जस्तो जुन मनपर्छ हजुरहरूले त्यस्तै डिफ्रेन्ट टाइपको ड्रेसहरू देखाउने नै छु, डिजाइनको ड्रेसहरू। सो नेक्स्ट भिडियोमा छिट्टै लिएर आउनेछु, डिफ्रेन्ट टाइपको अरू पनि भेराइटिजहरू लिएर आउनेछु। सो टिल देन किप वाचिङ गाइज। ओके, बाई बाई।